हेजर्ड गर्ने इन्भाइरोमेन्टलाई हेजर्ड गर्ने विषयको कन्जम्सनलाई डिस्करेज गराउन लगाउने ट्याक्स हो। हामीलाई अनि भन्सारमा ट्याक्स पुगेन पैसा पुगेन भनेर लगेर त्यहाँ लगाइदिने, त्यस कारणले यो क्षेत्रमा पनि हेर्नुपर्ने हुनाले अहिले कम्प्रिहेन्सिभ ट्याक्स रिफर्मको आवश्यकता छ। अहिले छ, अहिलेको चाहिँ हाम्रो ट्याक्सको जुन परिवर्तन भएको छ त्यो परिवर्तन भनेको ब्युरोक्राटिक र पोलिसी करप्सन को चाहिँ नि ट्रेन्ड चाहिँ हामी कहाँ पाँच सात वर्ष दस वर्षदेखि नै छ। पोलिसी करप्सनको ट्याक्स अहिले मात्रै होइन, पोलिसी करप्सन भइराखेको छ, म यहाँ लामो व्याख्या गर्दिनँ, पर्यादिनँ। यो ठाउँमा यो भनेर म कम्पनीको नाम फलानुले रेन्ट सिकरहरू फलानु हो अथवा स्वार्थ समूह फलानु हो त भन्दिनँ, त्यो चाहिँ खोज्ने अर्को निकाय छ, मेरो काम होइन त्यो चाहिँ। तर त्यसको प्रवृत्तिको कुरा र समूह चाहिँ म इन्डिकेट गर्न सक्छु र दफा दफामै बसेर छलफल गर्न सक्छु। त्यस कारणले गर्दा हामी यति कुरा अलिकति बढी ख्याल गरेनौँ भने हाम्रो इकोनोमी रेन्टायर इकोनोमीमा परिवर्तित भए गइसकेको छ अघि।